हेलो नमस्ते साथीहरू सबैजनालाई मेरो युट्युब च्यानलमा स्वागत छ। आजको भिडियोमा चाहिँ म तपाईँहरूलाई आफ्टर इफेक्टबाट थोरै हैन मोसन ग्राफिक कसरी गर्न सकिन्छ सानो र छोटो भिडियो लिएर आएको छु हैन। भिडियोलाई स्किप नगरिकन लास्टसम्म हेरिदिनु होला है त। सुरु गरौँ। ल साथीहरू, अब हामी डेस्कटप स्क्रिनमा आइसकेको छौँ है र म अब आफ्टर इफेक्ट लन्च गर्दैछु। हाम्रो फर्स्टमा चाहिँ यस्तो इन्टरफेस आउँछ साथीहरू है। स्टार्ट ट्युटोरियल भनेर देखाइरहेको छ। यहाँ ओपन प्रोजेक्ट न्यू प्रोजेक्ट भनेर अप्सनहरू आइरहेको छ। तपाईँहरूले चाहिँ फर्स्टमा अब न्यू प्रोजेक्ट नै गर्नु पऱ्यो है। क्रिएट न्यू प्रोजेक्ट गर्नु पऱ्यो। यदि यो अप्सन देख्नु भएन भने फाइलमा जानुहोस्, न्यूमा जानुहोस् र न्यू प्रोजेक्ट गर्नुहोस् है त। अनि तपाईँहरूको यस्तो इन्टरफेस आउँछ यहाँ। अनि यो भनेको चाहिँ हाम्रो डिफल्टमा छ। मेरो यो विन्डोजमा जानु, वर्क स्पेसमा डिफल्ट वर्क स्पेस हो है। अब फर्स्टमा चाहिँ हजुरहरूले न्यू कम्पोजिसनमा जानु पऱ्यो है। कम्पोजिसनमै काम हुने हो नि त आफ्टर इफेक्टमा हैन। सो न्यू कम्पोजिसन क्रिएट गर्नु पऱ्यो फर्स्टमा। अनि प्रिसेटमा जानुहोस्। त्यसपछि अनि तपाईँहरूले छुट्टै छुट्टै ग्रुपहरू देख्न सक्नुहुन्छ है। यो सबै छुट्टै छुट्टै डिभाइसहरूलाई सपोर्ट गर्ने गरी रिजोल्युसन छुट्याएर राखेको हो है। अनि यो भनेको चाहिँ हाम्रो सोसल मिडियाको लागि छुट्टाएको ग्रुप भयो। पोर्ट्रेट भनेको त तपाईँहरूको अब स्टोरी रिल्समा जाने भयो हैन। अनि ल्यान्डस्केप भनेको चाहिँ हाम्रो यो पोस्ट हुने भयो हैन। अनि पोर्ट्रेट अनि यो एचडीमा भयो दुईटा। यो चाहिँ स्ट्यान्डर्ड रिजोल्युसनमा भयो यिनीहरू चाहिँ है। 1080x1080 चाहिँ मोस्ट कमनली मान्छेहरूले युज गर्ने रिजोल्युसन। फेसबुकले हैन सपोर्ट गर्छ यो रिजोल्युसन। अनि म चाहिँ यो 30 FPS नै रिकमेन्ड गर्छु है। यो भनेको चाहिँ जुनसुकै डिभाइस जहाँ पनि सपोर्ट गर्छ सोसल मिडियाले है। अनि तपाईँहरूको रिजोल्युसन देखिरहनु भएको छ यहाँ हैन। यो फुल हाफ क्वार्टर भनेको चाहिँ यो भनेको चाहिँ के हो भने हैन, यदि तपाईँहरूले काम गर्दा गर्दै बिचमा ह्याङ भयो अरे हैन, ल्याग हुन थाल्यो पिसी भने तपाईँहरूले घटाएर हाफ या हाफ थर्ड क्वार्टर राखेर ट्राई गर्न सक्नुहुन्छ। र लास्टमा अनि एक्सपोर्ट गर्ने बेला फेरि यही कम्पोजिसन सेटिङमा आएर फुल गरेर एक्सपोर्ट गर्न सक्नुहुन्छ है त। अनि यो 0 नै छोडिदिने हो हामीले स्टार्ट टाइम कोड। ड्युरेसन चाहिँ 15 सेकेन्डको हुन्छ है। यही राखौँ अहिले हैन। अनि ब्याकग्राउन्ड व्हाइटै छोडेर राखौँ। अनि ओके गरौँ है त। अब यहाँ डबल क्लिक गरौँ। त्यसपछि साथीहरू यहाँ यस्तो खालको आउँछ हैन। यहाँ टाइम लाइन भयो। यहाँ हामीले काम गर्ने मेन यसमै हो। अनि यो भनेको कम्पोजिसन। यो प्यानलमा चाहिँ तपाईँहरू कम्पोजिसन जतिवटा बनाउनुपर्छ सबै यहाँ अब बस्ने भयो। प्लस हामीले इम्पोर्ट गरेको फाइलहरू हैन सबै यहाँ हुन्छ। तपाईँहरूले फोटोसप, इलिस्ट्रेटर, एडोबको प्रोडक्टहरू हुन्छ नि जुन जुन सपोर्ट गर्छ सबै हामीले इम्पोर्ट गर्न मिल्ने जति यहाँ बस्छ है साथीहरू। अनि कम्पोजिसनभित्रको लेयरहरू हुन्छ नि सबै लेयरहरू चाहिँ यहाँ डिस्प्ले हुन्छ। अनि त्यो लेयरहरूलाई हामीले यहाँ कस्टमाइज गर्छौँ। इफेक्टहरू फिल्टरहरू सबै दिने यहीँबाट हो है। अनि अब यहाँ हेरौँ है। यहाँ 0 बाट आएको चाहिँ 2 सेकेन्ड देखिरहेको छ है। तपाईँहरूले देख्न सक्नुहुन्छ। 2 पछि 4 छ एकैचोटि होइन। एउटा सेकेन्ड बिचको गायब छ होइन। त्यो यस्तो गर्न सकिन्छ। यहाँबाट यसरी जुम गर्नुभयो भने अब देखिन्छ है। अब सबभन्दा फर्स्टमा हामी एउटा गोलो खालको अब्जेक्ट बनाऊँ है त। त्यसको लागि हामी राइट क्लिक गरौँ, न्यूमा जाऊँ अनि सेप लेयरमा गएर अनि यहाँ गएर अनि यसरी बनाउन सक्छौँ है। हामीसँग अर्को अप्सन नै छ। हामी लेयरमा गएर न्यूमा गएर सेभ गर्न सक्यौँ है। अब सेभ ड्र गरौँ। साथीहरू तपाईँहरू देख्न सक्नुहुन्छ है। यहाँ यो एङ्कर पोइन्ट सेन्टरमा छैन है। यसको मतलब के हो भने यो अहिले हामीले ट्रान्सफर्म गर्दाखेरि ठुलो सानो रोटेट हैन, रोटेट जेसुकै गरौँ हैन, त्यो गर्दाखेरि सेन्टर यसलाई लिन्छ सफ्टवेयरले है। यसलाई हेर्नु है, सेन्टर यसलाई लिइरहेछ नि। सो हामीले अब यसलाई यसको प्लेस चेन्ज गर्न सक्छौँ है। त्यसको लागि हामीले यहाँ एङ्कर पोइन्ट यो हो। यसलाई यो आइकनलाई क्लिक गर्न सक्छौँ या वाइ सर्टकट किबोर्डको सर्टकट त्यो हो। त्यो टिक गरेर यसरी सेन्टरमा लान सक्छौँ है। यहाँ हामीसँग अर्को अप्सन चाहिँ के छ भने ट्रान्सफर्ममा जाम, लेयरमा जाने, ट्रान्सफर्ममा जाने अनि त्यसपछि सेन्टर एङ्कर पोइन्ट एन्ड लेयर कन्टेन्ट है। यो गऱ्यो भने हाम्रो सेन्टरमा गयो है। अब हामी सजिलै ट्रान्सफर्म गर्न सक्छौँ है आफूले चाहे जसरी। अब के गरौँ भने हामी एकछिन यसलाई मानौँ यो बल हो अरे होइन, र यो बााउन्स भइरहेछ है। अनि बल बााउन्स भइरहेको जस्तो एउटा मोसन ग्राफिक बनाउन ट्राई गर्छौँ है। सबभन्दा फर्स्टमा यसलाई अलि माथि लैजाउँ साथीहरू, यहाँ राखौँ। अनि
यो एक्सपान्ड गरौँ मेन्युलाई है, कन्टेन्ट अफै होस्, यो ट्रान्सफर्मलाई एक्सपान्ड गरौँ। तपाईँहरू 5 वटा अप्सन देख्न सक्नुहुन्छ, एङ्कर पोइन्ट, पोजिसन, स्केल, रोटेसन, अपासिटी छ है। यिनीहरू हामीलाई अरू केही पनि चाहिएन, हामीलाई जस्ट पोजिसन र स्केल मात्र चाहियो अहिलेलाई। अनि ठ्याक्क 1 सेकेन्डमा फेरि अर्को पोइन्ट बनाऊँ है। अनि यसलाई तल ड्रप गरिदिउँ है 1 सेकेन्ड कम्प्लिट भएपछि। अब 0 मा हुँदा माथि हुने भयो, 1 मा पुग्दा तल पुग्ने भयो है। अनि अब प्ले गरेर हेरौँ, एकदम बिस्तारी गरे आज साथीहरू है। यो ग्रेभिटी कम भएको जस्तो फिल दिन्छ यसले होइन। सो 1 सेकेन्डलाई हाफ सेकेन्डको बनाउनु त अब अहिले चाहिँ राम्रोसँग होइन ड्रप भएको देखिरहेछ है। तर यो ढुङ्गा बसेको जस्तो वाला भयो है। यसलाई बल जस्तो बनाउनु ट्राई गरौँ हामी त। त्यसको लागि हामीले अब यसको सेपहरूसँग खेल्न पर्यो। त्यो चाहिँ हामी कसरी गर्न सक्छौँ भने अब फर्स्टमा यो जाम, यसलाई ओभल सेप बनाइदिउँ साथीहरूलाई माउसको है। अनि यो ओरिजिनल साइज भएको छ यो पोइन्ट, यसलाई अलिकति अगाडि लैजाउँ र यहाँ पनि पेस्ट ओभल सेपै राखौँ है। भुइँमा ठ्याक्क पुगेपछि बल्ल अनि प्ल्याच्च जाने हो नि साथीहरू, त्यही बनाउनु ट्राई गर्छौँ हामी। भुइँमा पुग्दासम्म यो ओभल सेपमै छ है। अब अलिकति अगाडि पुगेपछि योभन्दा राउन्ड भन्दा पनि यसलाई थिचेको बनाइदिउँ। ठ्याक्क थिच्यो यहाँ होइन। अब हेरौँ है, थिच्यो नि साथीहरू होइन। अब अलिकति अगाडि जाऊँ, फेरि अघिकै सेपमा लैजाउँ। फेरि यसलाई यस्तो भयो होइन। अनि त्यसपछि फेरि यो अघिको कपी गरौँ। ठ्याक्क बााउन्स भइसकेपछि फेरि अनि माथि फालिदिन्छ नि त होइन ग्राउन्डले, फुत्त त्यही वाला फाला जस्तो बनाऊँ। यसरी सट्ट तन्क्यो माथितिर होइन। अनि फेरि आधी सेकेन्ड जतिमा यसलाई फेरि माथि उडाइदिउँ है। माथि फालिदिउँ, माथि गयो साथीहरू, माथि गयो है। अब एकछिन यसलाई हावामै राखिदिउँ है। यसलाई अलिकति चेप्टो गरिदिउँ है, अलि माथि लैजाउँ। अब यहाँबाट फेरि अनि कपी गरौँ, पेस्ट गरौँ है। अब हेरौँ है, तपाईँहरू हेर्न सक्नुहुन्छ बााउन्स भइरहेको छ बल है राम्रैसँग। अब हामीले के गर्नु पर्यो भने अब फेरि अलिकति अगाडि जाने अनि पेस्ट गरिदिउँ। हामी यो 6 सेकेन्डको बनाइदिउँ यो भिडियोलाई है। यसरी यो घटाउन सकिन्छ। ल 6 सेकेन्डको हामीले पछि एक्सपोर्ट गर्दा यहाँसम्मको मात्रै एक्सपोर्ट हुन्छ साथीहरू। यो त अब मजाले भइरहेछ बााउन्स होइन। अब हामी रियल बलकै इमेजलाई ट्राई गरौँ है त। बलको इमेज इम्पोर्ट गरौँ त्यसको लागि है। डबल क्लिक गरौँ, इम्पोर्ट भयो है। अब यसलाई ड्र्याग गरेर तपाईँहरू यहाँ राख्नुहुन्छ, तल गयो यसलाई माथि राखौँ अनि ट्रान्सफर्म गरौँ। सेम चिज रिपिट गर्ने अघिकै जस्तै। साथीहरू बल त बााउन्स भइरहेछ होइन। तर यो बल बााउन्स भएको बेला कुनै एउटा स्पेसल इफेक्ट दिन पऱ्यो नि हामीले। जस्तै धुलो उडिरहेको होइन त्यस्तै केही दिन पऱ्यो। अब त्यो दिन ट्राई गर्छौँ है त हामी। त्यसको लागि फर्स्टमा राइट क्लिक गरौँ, न्यू सोलिड अब्जेक्ट बनाऊँ है। अनि ओके गरौँ अनि यसलाई पछाडि लैजाउँ है। र अब ब्रस लिउँ है। साथीहरू हामीले डाइरेक्ट ब्रस गर्न मिल्दैन है, यस्तो हुन्छ है, लेयर मुभ हुन्छ। सो सोलिड लेयरलाई डबल क्लिक गरौँ, त्यसपछि पेन्टमा जाऊँ होइन। हार्ड ब्रसै हुन्छ है। अनि अब एकछिनलाई मानौँ यो सेन्टरमा बल बााउन्स भइरहेको छ अरे होइन। यस्तो गरौँ,
बल बााउन्स भएको पहिला त्यो आयो है। अब हामीले के गर्नु पर्यो भने यो खोल्नु पर्यो है, यो एक्सपान्ड गर्नु पर्यो, इफेक्ट पेन्ट, अनि सबै ब्रसहरूलाई सेलेक्ट गरेर उता मुभ गर्नु पर्यो। अनि सबै लेयर सेलेक्ट भइरहेको हुनु पर्यो साथीहरू। अनि यो एउटा कुनै एउटा ब्रसलाई एक्सपान्ड गर्नु, स्ट्रोकमा जानु, अनि इन्ड देख्नु भएको छ भने इन्डलाई टिक गर्नु है। अनि अलिकति अगाडि आधी सेकेन्डमा किनभने यतिमा फेरि टिक गर्नु, अनि अघि सुरु फर्स्टमा टिक गरेकोलाई 0 गरिदिनु। यसरी हुन्छ, स्वाट्ट हुन्छ है, छरिएर आउँछ। अनि स्टार्टलाई टिक गर्नु, स्टार्ट त 0मा छ नि होइन, त्यति नै, अघिको जति नै ग्याप राख्नु, धेरै होइन हो। अनि यसलाई 100 गरिदिनु है। ल देख्नुभयो नि, मजाले गइरहेको छ होइन, हो ल भयो। ल यति गरेपछि हाम्रो भयो होइन, हामीले छोडिदिउँ अब। अनि यो नयाँ ट्याब खुलेको थियो अघि होइन, यसलाई क्लोज गरौँ। हामी आयौँ बल बााउन्स हुँदाखेरि ठ्याक्कै हो, ठ्याक्कै बााउन्स यतिखेर भइरहेको छ होइन, यहाँ ठ्याक्कै यहाँ छोयो नि हो। अब यसलाई ट्रान्सफर्म गरौँ अलिकति है, यताउता गरिदिउँ। ल अनि एकचोटि मात्र भयो नि त, फेरि अब यसलाई रिपिट गर्नु पऱ्यो होइन। रिपिट गर्नको लागि अब त्यहीँ यही भित्र गएर फेरि सबै त्यो कपी पेस्ट गरेर राख्नु पर्दैन होइन, लेयरलाई नै कपी पेस्ट, कन्ट्रोल डी, अनि त्यसपछि ठ्याक्क माथि गयो, यहाँ पुगेपछि बााउन्स भयो होइन। यसलाई फेरि यस्तो गर्न सकिन्छ है। ल अनि फेरि यहाँ बााउन्स भयो, कन्ट्रोल सी कन्ट्रोल डी। ल साथीहरू अब हेरौँ त कस्तो भयो। तपाईँहरूले बुझ्नुभयो होला होइन, कसरी हुँदो रहेछ बल बााउन्स भनेर होइन, सिम्पल छ। ल साथीहरू यो त अब बेसिक कुरो हो होइन, तपाईँहरूले बुझ्नुभयो होला होइन। अब आगामी दिनमा म योभन्दा नि इन्ट्रेस्टिङ भिडियोहरू लिएर आउने छु होइन। भिडियोलाई प्लिज लाइक, सेयर, कमेन्ट गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला है। तबसम्मको लागि हस्त।